मान्छे जन्मेको हामी खासै वास्ता गर्दैनौँ होइन। देशमा हरेक दिन थुप्रै बालबालिकाहरूको जन्म भइरहेको छ, बच्चाहरू जन्मिरहेको छ र थुप्रै व्यक्तिहरूको मृत्यु पनि भइरहेको छ। तर तिनै व्यक्तिहरूको मात्रै हामी स्मरण गर्छौँ जसले चाहिँ आफ्नो जीवनमा समाजलाई अथवा राष्ट्रलाई केही न केही योगदान गरेको छ, दिएको छ। ती व्यक्तिहरूलाई हामी सम्झन्छौँ, ती व्यक्तिहरूलाई हामी स्मरण गर्छौँ। यही सन्दर्भमा जनकवि दुर्गालाल श्रेष्ठ पनि एकजना महान लेखक हुनुहुन्छ जो हाम्रो जुन नेपाली साहित्य जगतलाई अथवा साहित्य क्षेत्रलाई चाहिँ एक किसिमको ठुलो लस अहिले हामीले बेहोरेका छौँ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। नमस्कार सबैजनालाई। मैले भर्खरै मात्र एउटा सुमधुर गीत गुनगुनाउने प्रयास गरेँ। सायद तपाईँहरू सबैजनाले यो गीत सुनिसक्नु भएको छ र गुनगुनाउने प्रयास पनि गर्नुभएको छ होला। यो गीतमा आनिछोङ डोल्माको आवाज रहेको छ र यो गीतमा सङ्गीत रचना गर्ने काम न्यु बज्राचार्यले गर्नुभएको छ। तर तपाईँहरू कतिजनालाई थाहा छ यो गीत कसले लेखेको हो भनेर? मलाई पनि यो गीतको रचना गर्ने व्यक्तिको बारेमा मलाई जानकारी थिएन, थाहा थिएन। पछिल्लो समय विभिन्न समाचार माध्यमहरूमा आएको समाचारहरू पढेर सुनेर मैले यो गीत रचना गर्ने व्यक्तिको नाम अथवा उहाँको बारेमा जान्ने मौका मिले। यो गीतको शब्द रचना गर्नुभएको थियो जनकवि दुर्गालाल श्रेष्ठले, जो आज हामी माझ हुनुहुन्न। 2083 साल साउन 31 गते उहाँको आफ्नै निवासमा निधन भएको। भर्खरै मात्र सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको श्रद्धाञ्जली अर्पण गर्दै एउटा पोस्ट फेसबुकमा सार्वजनिक गरिएको थियो। जनकवि दुर्गालाल श्रेष्ठले आफ्नो साहित्यिक करियरमा 80 भन्दा बढी किताबहरू नेपाली, नेपाल भाषा र अङ्ग्रेजी ल्याङ्ग्वेजमा प्रकाशन गर्नुभएको छ। उहाँले कविता, निबन्ध र त्यस्तै गरी बाल साहित्यहरूको किताबहरू प्रकाशन गर्नुभएको छ। नेपाली भाषा सँगसँगै विशेष गरी उहाँको आफ्नै मातृभाषा नेवारी भाषामा चाहिँ उहाँले बढी किताबहरू प्रकाशन गर्नुभएको छ। त्यसैले उहाँलाई श्रेष्ठ शेर्पाको अवार्डले सम्मानित गरिएको थियो, एक पटक होइन दुई पटक, किनकि उहाँको नेवारी साहित्यमा एकदमै ठुलो अतुलनीय योगदान रहेको थियो। उहाँले थुप्रै किताबहरू, थुप्रै कविताहरू, गीतहरू, निबन्धहरू नेपाल भाषामा लेख्नु भएको छ। जनकवि दुर्गालाल श्रेष्ठको पारिवारिक इतिहास हेर्दाखेरि पनि उहाँ चाहिँ एउटा साहित्यिक परिवारबाट बिलङ गर्नुहुन्छ। उहाँको बुबा गणेशलाल श्रेष्ठ पनि कवि र सङ्गीतकार हुनुहुन्थ्यो। उहाँको बुबाले पनि राणा शासनको बेलामा जुन राणा शासनको विरुद्धमा विभिन्न किसिमका साहित्यिक कृतिहरू उहाँले निकाल्नु भएको थियो, त्यस्तै गरी साङ्गीतिक रूपमा पनि उहाँले विरोध गर्नुहुन्थ्यो। र दुर्गालाल श्रेष्ठको बाल्यकालको एउटा चाहिँ एकदमै सुन्दर घटना छ जुन चाहिँ म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। लगभग 11 वर्षको उमेर हुँदा उहाँ एउटा नाटक हेर्न जानुभएको थियो र नाटकको रिहर्सल हेरिराख्दाखेरि दुर्घटनावश उहाँको आँखामा ड्यामेज पुग्न गयो र उहाँले त्यो नाटक हेर्न सक्नु भएन, हेर्न पाउनु भएन। तर त्यो घटनाले उहाँलाई नाटकप्रति वितृष्णा जगाएन, बरु आफै नाटक निर्माण गर्ने र आफै नाटक सिर्जना गर्ने जोस उहाँमा पलायो। साथीहरू मिलेर एउटा नाटक निर्माण गर्यो र त्यसमा लेखनको जिम्मेवारी दुर्गालाल श्रेष्ठले गर्नुभएको थियो। र सानै उमेरदेखि नै यसरी साहित्यिक लेखनमा चाहिँ उहाँको अभिरुचि बढ्दै गयो र पछि लेख्ने काम सुरु गर्नुभयो। जसरी गीतहरू एउटा बारमा लेखिन्छ, रिदममा लेखिन्छ, त्यस्तै गरी उहाँको कविताहरू पनि एकदमै छन्द मिलाएर लेखिएको हुन्थ्यो। त्यसैले सजिलै गीतमा रूपान्तरण गर्न एकदमै सजिलो हुन्थ्यो। आफ्नो भाषा, संस्कृति र संस्कारलाई चाहिँ जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने विचारमा चाहिँ उहाँ पहिल्यैदेखि नै एकदमै अडिग हुनुहुन्थ्यो। जब नेपालमा पञ्चायत रेजिम आयो त्यति बेला नेपालको राज्य सत्ताबाट कस्तो किसिमको नीति ल्याइएको थियो भन्दाखेरि चाहिँ एउटा भाषा, एकै किसिमको वेशभूषा होइन, एकै किसिमको कल्चर, एकै किसिमको धर्म, त्यस्तो खालको नीति बनाएर अगाडि बढ्दै थियो। त्यो बेलामा रेडियो नेपालबाट चाहिँ नेपाल भाषामा चाहिँ कार्यक्रमहरू बन्थ्यो अथवा समाचारहरू सम्प्रेषण हुन्थ्यो र त्यो नीतिले गर्दाखेरि रेडियो नेपालबाट सम्प्रेषण हुने जुन नेपाल भाषाको कार्यक्रमहरू छ सबै बन्द गरियो। र त्यसको विरोधमा दुर्गालाल श्रेष्ठले झी मसिनी नामक एउटा गीत तयार पार्नुभयो जुन चाहिँ नेपाल भाषामा लेखिएको गीत थियो र यो एकदमै पपुलर गीत छ। यसको मतलब हो हामी अझै मरेका छैनौँ होइन। यो गीत तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुनेछ। यो गीत चाहिँ त्यो बेलाको जुन राज्य सत्ताले जस्तो किसिमको नीति ल्याएको थियो, जस्तो किसिमको दमन गर्न खोजिएको थियो, त्यो कुरालाई चाहिँ काउन्टर गर्नलाई, प्रतिकार गर्नलाई तयार पारिएको गीत थियो। एकदमै क्रान्तिकारी गीत थियो। त्यस्तै गरी उहाँले नेपाली चलचित्र बलिदानको लागि गीतहरू लेख्नु भएको छ जुन चाहिँ पञ्चायत सिस्टमको विरुद्धमा मल्टी पार्टी डेमोक्रेसीको चाहिँ सपोर्टमा चाहिँ त्यो फिल्म बनिएको थियो। र
र त्यसमा उहाँले गीतहरू लेख्नु भएको छ, उहाँले कलम चलाउनु भएको छ होइन। त्यो पनि एकदमै पपुलर गीतहरू छ। नेपाली साहित्य जगतमा नेपाली लेखनको क्षेत्रमा चाहिँ एकदमै ठुलो योगदान रहेको जनकवि दुर्गालाल श्रेष्ठ चाहिँ अहिले हामीमाझ हुनुहुन्न। उहाँले आफ्नो जीवनमा लेखेका कविताहरू, निबन्धहरू, नाटकहरू होइन, जति पनि छन्, जति पनि सिर्जनाहरू उहाँले गर्नुभएको छ, त्यसले नेपाली साहित्य क्षेत्रलाई एक किसिमको उहाँको जुन पर्सनल कन्ट्रिब्युसन छ एकदमै ठुलो छ। नेपाली सँगसँगै नेवारी भाषामा लेखिएका उहाँका जति पनि सिर्जनाहरू छन्, ती सिर्जनाहरूले नेवारी कल्चरलाई, नेवारी वेशभूषालाई, नेवारी भाषा संस्कृतिलाई संरक्षण गर्नको लागि एक किसिमको अतुलनीय योगदान उहाँले पुर्याउनु भएको छ होइन। मान्छे जन्मेको हामी खासै वास्ता गर्दैनौँ होइन। देशमा हरेक दिन थुप्रै बालबालिकाहरूको जन्म भइरहेको छ, बच्चाहरू जन्मिरहेको छ र थुप्रै व्यक्तिहरूको मृत्यु पनि भइरहेको छ। तर तिनै व्यक्तिहरूको मात्रै हामी स्मरण गर्छौँ जसले चाहिँ आफ्नो जीवनमा समाजलाई अथवा राष्ट्रलाई केही न केही योगदान गरेको छ, दिएको छ। ती व्यक्तिहरूलाई हामी सम्झन्छौँ, ती व्यक्तिहरूलाई हामी स्मरण गर्छौँ। र जनकवि दुर्गालाल श्रेष्ठको निधन नेपाली साहित्य जगतको लागि र नेपाल भाषाको जुन साहित्यिक क्षेत्रको लागि चाहिँ ठुलो लस हो। यति बेला हामी उहाँले आफ्नो जीवनकालमा नेपाली समाज र नेपाल राष्ट्रलाई गर्नुभएको योगदानलाई स्मरण गर्दै सम्झँदै उहाँको चाहिँ ट्रिब्युट स्वरूप हामीले यो भिडियो बनाएका हौँ। कलाबजार नेपालको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको परिवारप्रति गहिरो समवेदना पनि व्यक्त गर्दछु। भिडियो अन्त्यसम्म हेरिदिनु भयो र यस्तै नेपाली कला साहित्यको बारेमा विविध गतिविधिमूलक सामग्रीहरू समेटिएको भिडियोहरू तपाईँले नछुटाई हेर्नको लागि हाम्रो कलाबजार नेपाल युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला र फेसबुकमा तपाईँहरूले फलो गरिदिनु होला। थ्याङ्क यू भेरी मच।